निर्वाचन आयोगले राष्ट्रपति भण्डारीलाई मत परिणाम सहितको प्रतिवेदन बुझायो। नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने। निर्वाचन सफलतापूर्वक सम्पन्न भएको अवसरमा पुस 4 गते जलपान कार्यक्रमको आयोजना गर्ने निर्वाचन आयोगद्वारा जानकारी। काठमाडौँ महानगरको 28औं महानगर दिवस केन्द्रीय कार्यालयदेखि वडा कार्यालयसम्म सेवा बन्द। धाँधली गरेर आफूलाई हराइएको एकीकृत समाजवादीका नेता खनालको दावी। माओवादी अध्यक्ष दाहाल नयाँ सरकार गठनबारे निरन्तर परामर्शमा समाजवादी अध्यक्ष भट्टराई र कङ्ग्रेस नेता खाँडसँग छलफल। महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख शाहको भनाई। काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सबै पक्षको सहमति आवश्यक रहेको सहरी विकास मन्त्री चौधरीको भनाई। पार्टीका शीर्ष नेताहरूसँगको भेटघाट कुनै पद प्राप्तिका लागि नभएको नेता अर्जुन नरसिंह केसीको भनाई। एमालेद्वारा पार्टीबाट प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचित सांसदहरूको भेला आह्वान। पुस 5 गते कमलादीमा आयोजना। प्रतिनिधि सभामा दलित समुदायबाट समानुपातिकमा 15 जना निर्वाचित। विगतको तुलनामा संख्या कमजोर। प्रतिनिधि सभाको सबैभन्दा कान्छी सांसदको ताज राष्ट्रिय स्वतन्त्र पार्टीकी निशा डाङ्गीलाई। डाङ्गीको उमेर 25 वर्ष मात्रै। राजधानीमा आउने कर्मचारीलाई आवास सुविधा उपलब्ध गराउने लुम्बिनी प्रदेश सरकारको निर्णय। राष्ट्रपति भण्डारी विराटनगरमा विराट एक्सपो उद्घाटन गर्ने तालिका। नेपाल तरुण दलका संस्थापक महामन्त्री कमल चित्रकारको 82 वर्षको उमेरमा निधन। चिसो बढेसँगै सप्तरीको कञ्चन रूपमा 2 साताभित्र 4 जना दलित मुसहरको मृत्यु। बिरामी उपचारबाट वञ्चित। कञ्चनपुरमा बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। 17 वर्षीय किशोरीलाई 7 महिनासम्म बलात्कार गरेको खुलासा। तनहुमा आफ्नै श्रीमानको हत्या आरोपमा 1 महिला पक्राउ पर्नेमा सुशीला बिख। सोलुखुम्बुका 1 युवक दक्षिण कोरियामा सुतेकै ठाउँमा मृत फेला पर्नेमा 29 वर्षीय रामप्रकाश मगर। पश्चिम नवलपरासीको बर्दाघाटबाट भन्सार छली गरी ल्याएका 100 थान मोबाइल सेट बरामद। काठमाडौँको स्वयम्भूमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा निर्मल लामा। काभ्रेमा भएको सवारी दुर्घटनामा एकै परिवारका 8 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा। सर्लाहीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु। मृत्यु हुनेमा उदय कुमार शाह। धनुषामा मिलको फित्तामा बेरिएर 1 जना महिलाको मृत्यु। मृत्यु हुनेमा 45 वर्षीय श्रीमती कालोदेवी शाह। तराई मधेसमा बाक्लो हुस्सुका कारण भिजिबिलिटी कम हुँदा आन्तरिक उडान प्रभावित। मधेस प्रदेशका 8 जिल्लामा चिसो बढेसँगै शीतलहर सुरु। वृद्धा बालबालिका तथा विपन्न मारमा। धनगढीमा ठूलो योजना लागू गर्न सक्नु गौरवको विषय रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टको भनाई। प्रदेश सरकारद्वारा धनगढीमा सडक निर्माणको तयारी। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य। तनहुको मानुङकोट नयाँ पर्यटकीय गन्तव्यको रूपमा उदाउँदै पर्यटक बढेपछि होटल रेस्टुरेन्टको व्यापारमा वृद्धि। कोरोना संक्रमण घटे पनि पर्यटन क्षेत्रले गति लिन सकेन। पूर्वाधार र प्रवर्धनको क्षेत्रमा सरकारले चासो नलिएको व्यवसायीको गुनासो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको यान्त्रिक परीक्षण उडान प्रतिवेदन शुक्रबार सार्वजनिक हुने। 13 वटा निर्माण व्यवसायी तथा आपूर्ति कम्पनीहरू कालो सूचीमा। 1 देखि 3 वर्षसम्म काम गर्न नपाउने।
इजाजत प्राप्त वाणिज्य बैंकलाई तोकिएको क्षेत्रमा गर्नुपर्ने न्यूनतम कर्जा प्रवाहमा राष्ट्र बैंकद्वारा सहुलियत प्रदान। आगामी चैत महिनादेखि औसत ब्याज दर अन्तर घटाउन नेपाल राष्ट्र बैंकको निर्देशन। दबावमा रहेको विदेशी मुद्राको संचित बढ्दो, चार महिनामा 15 करोड डलरले वृद्धि। पूर्व राष्ट्रपति कास्टिलोलाई महाभियोग लगाएपछि पेरूमा राजनीतिक संकट, सरकार विरोधी प्रदर्शन चर्किएपछि एक महिना आपतकाल घोषणा। किव र आसपासको क्षेत्रमा रूसले गरेको आक्रमणलाई विफल पारेको युक्रेनको दावी, 5 वटा भवनमा क्षति पुगेको उल्लेख। चीनले बेलायतका 6 कूटनीतिज्ञलाई हटायो, हङकङका प्रदर्शनकारीलाई कुटपिट गरेको आरोप। इरानलाई महिलाको अवस्था सम्बन्धी राष्ट्रसङ्घीय आयोगबाट हटाइयो, महिला आन्दोलनमाथि दमन गरेको आरोप। न्यूजील्याण्डद्वारा चुरोट खरिदमा आजीवन प्रतिबन्ध, 2025 सम्ममा धूम्रपान मुक्त बनाउने लक्ष्य। उत्तर पश्चिम पाकिस्तानमा आत्मघाती विस्फोट, 2 जनाको मृत्यु। अफ्रिकाको स्वास्थ्य क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको विश्व स्वास्थ्य संगठनको टिप्पणी। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भद्वारा ब्याज दर वृद्धि, बैंकको निर्णयपछि शेयर बजारमा गिरावट। हैटीमा हैजाको प्रकोप विकराल बन्दै, 2 महिनामा मात्रै 185 जनाको मृत्यु। बिहारको छपरामा विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 24 पुग्यो, बिरामी अस्पतालमा उपचाररत। दक्षिण सुडानमा 4 महिनामा 166 जनाको हिंसात्मक घटनामा मृत्यु भएको खुलासा। ताइवानको पूर्वी तटमा भूकम्पको धक्का महसुस, 6.2 म्याग्निच्युडको भूकम्प मापन। फ्रान्सबाट बेलायततर्फ जाँदै गरेको आप्रवासीहरू बोकेको डुङ्गा इङ्ग्लिस नहरमा पल्टिँदा 4 जनाको मृत्यु। चीनमा कोरोना नीति परिवर्तन भएसँगै संक्रमितको संख्या बढ्दो, अस्पतालमा स्वास्थ्य कर्मीको अभाव। चीनसँगको सीमा क्षेत्रमा उत्पन्न परिस्थितिलाई साम्य पार्ने भारतको प्रयासमा आफ्नो समर्थन रहेको अमेरिकाको भनाई। युक्रेनमा पेट्रियट एयर डिफेन्स मिसाइल पठाउने अमेरिकाको तयारी। चाङको मरुभूमिमा प्रवासीका 2700 भेटिएको राष्ट्रसङ्घद्वारा जानकारी। राष्ट्रसङ्घको प्रधान कार्यालयको उत्तरी भागमा महात्मा गान्धीको प्रतिमा राखियो, महासचिव गुटेरस र भारतका विदेश मन्त्री जयशंकरले अनावरण गर्ने। बैतडीमा सर्वाधिक धनराशिको भलिबल प्रतियोगिता सम्पन्न, विजेता मेलौली नगरपालिकालाई 1,25,000 नगद प्रदान। नेपालका 3 दर्जन भन्दा बढी नागरिक संघ संस्थाद्वारा फिफा अध्यक्ष इन्फान्टिनोलाई खुला पत्र, श्रमिकको पीडालाई व्यवस्था गर्न नहुने उल्लेख। यो नै अन्तिम विश्वकप भएको अर्जेन्टिनाका स्टार खेलाडी मेस्सीको भनाई। फिफा विश्वकप कटार 2022 को गोल्डेन बुट दौड़मा लियोनल मेस्सी को अग्रता कायमै। पोर्चुगल का कप्तान रोनाल्डो द्वारा स्पेनिश क्लब रियल मड्रिड को ट्रेनिंग मैदान पुगेर प्रशिक्षण शुरू। मोरक्कोलाई हराउँदै फ्रांस विश्वकप फुटबल को फाइनल में उपाधि का लागि आइतबार अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्ने। केन विलियम्सले न्यूजील्याण्डको टेस्ट टिमको कप्तानी छाडे, फास्ट बॉलर टिम साउदी न्यूजील्याण्डको नयाँ टेस्ट कप्तान नियुक्त।